सुनील शर्माले प्रधानमन्त्रीका बारेमा यो भण्डाफोर गर्दै गर्दा यो तर्कहीन र आधारहीन चाहिँ छैन। त्यति मात्रै हो तर उनले त यो सुनकाण्डमा प्रचण्डकै छोरी संलग्न भनिराखेका छन् उनले। अनि गोर्खाको चुनावमा मतपेटिका साटिएको कहाँ प्रचण्डले जितेको हो र? अब कति बोल्नु होस् न त भनेर हामीले छोडिदिएको मात्रै हो। मतपेटिका साटिएको हो, प्रचण्डले जितेकै होइन पनि भन्दैछन् उनी। जब कि आरजु चाहिँ तपाईँको मानव तस्करमा भेटियो नि त, नक्कली भुटान शरणार्थी प्रकरणमा उनका टेप रेकर्डसँग भेटियो, त्यो कुरालाई यसै छोडिदिए होइन। अब सुनकाण्डका कुरा त एकदम शीर्षस्थ नेताहरू उनकै पार्टीका परेको चाहिँ नि स्पष्टै देखियो। अब तपाईँको चाहिँ नि यति बेला तपाईँ सुनील शर्माले बोलेको कुरामा सत्य तथ्य छ, तर सुनीलजी पनि अलि एकपक्षीय भएर बोलिरहनु भएको छ। उहाँ चाहिँ नि सबभन्दा मनपर्छ को भने केपी ओली भन्नुहुन्छ, मैले त सधैँ भनेको छु फडा नम्बर वान को हो भने चाहिँ त्यो चाहिँ केपी हो भन्ने भन्ने गरेका छु। भाउजू चाहिँ टिका लगाएर एउटा आम महिलाहरू एउटा चाहिँ नि पिछडिएका महिलाले पाउने कोटामा नेपाली काङ्ग्रेसको कोटाबाट सांसद भएकी मान्छे भन्दा त जनताले जितेर आएको मान्छे नै पावरफुल हुन्छ नि। भाउजूबाट निर्देशित भएर हो अब दाहिने हो यो त मलाई जान्दिनँ, तर उनलाई चाहिँ नि उनकै उनले आफ्नो सरकार भनेर सोचेको छ नि यो गठबन्धन सरकारले त सुनील शर्माले, यही सरकारले उनलाई एरेस्ट गर्यो होइन। अलिअलि भ्रष्टाचारका कुराहरू गरिरहेको थिए, अलिकति अर्थमन्त्रीका अन्य कुराहरूमा चाहिँ प्रश्न गरिरहेका थिए, अनसन बस्छु भनेर थर्काउँदै थिए। अब यति पनि अलिकति विरोधै सहन नसक्ने अलिकति भण्डाफोर गरिदिन थालेपछि यिनी कामिहाल्ने यिनीलाई लगेर जेलै हाल्नुपर्नेछ। त्यस कारण चाहिँ अब विद्रोह भाव देख्छु। दुर्गा प्रसाईका कुराहरू मन पर्दैन, कहिलेकाहीँ दुर्गा प्रसाईले अहिले सबैभन्दा बढी जनजीविकाका सवालहरू उठाएका छन्, सबैभन्दा बढी सामाजिक मुद्दाहरू उठाएका छन्, सबैभन्दा बढी भ्रष्टाचारका मुद्दाहरू उठाएका छन् र प्रमाणसहित चाहिँ नि उनी प्रस्तुत भएका छन्। उनले लिएर आएका प्रमाणहरू पुग्दैन भने कानुनी उपचार गर्ने हो, यसरी हात हाल्नु भनेको यो कायरताको मनस्थिति पनि हारको मनस्थिति पनि हो। अब यी चाहिँ यसरी चाहिँ व्यक्तिहरू नेपाली जनताका माझमा यिनले त गरेका केही पनि छैनन्, यिनका पार्टी त जनताका माझमा भ्रष्टाचारका टाङ छन्, दर्जनौँ भ्रष्टाचार छन्, यिनका शीर्षस्थ नेताहरू नै मुछेका छन्, ब्याङ्क पनि फोरेकै हुन्। अब हिजो तपाईँको चाहिँ ज्यानको बाजी लाएर फोरेर लिनु पर्थ्यो, आज सरकारको भण्डारामा छन्। दुई चारवटा पार्टी मिलाइदियो भने यो टाउको मूल्य तोक्ने र तोकिने एकै ठाउँमा छन्, भनेपछि तोक्ने र तोकिने एकै ठाउँ चाहिँ भइसकेपछि के स्वार्थको लागि भयो त? सत्ताको लागि। अन्त सत्तामा गइसकेपछि जनताको चाहिँ जीवनस्तर उकार्नको लागि, नेपाली नेपालको चाहिँ नेपाललाई समृद्ध बनाउनको लागि त होइन, त्यो त देखिया छ परिणामले। नेपाली झन्झन कङ्गाल, देश झन्झन कङ्गाल, अब देश त कङ्गाल भएर तपाईँको श्रीलङ्का पथमा मात्रै होइन, जातीय धार्मिक युद्धलाई चाहिँ नि अझै अघोषित तरिकाले हिजो पनि आगो लगाएका, आज पनि आगो लगाएका छन्। भाषिक द्वन्द्वका कारणले चाहिँ देश त रुवान्डा किगालीको चाहिँ कङ्गोको मार्गमै पुर्याउने समयमा चाहिँ यिनीहरूले चाहिँ सङ्केतहरू दिइसकेका छन्। कालो मुसो दलेर त्यसपछि खबरदारी गर्ने एमालेका विरुद्ध चाहिँ बोल्यो भने यसै गरिन्छ भने चाहिँ के आफूसँग भएका चाहिँ अलिकति गुन्डा र अलिकति चाहिँ युवाहरूलाई चाहिँ बदनाम गर्ने, एमालेभित्र एमालेको राजनीतिक आस्थामा रहेका व्यक्तिहरूलाई पार्टीले भनेपछि त जान्छन् ती युवाहरू, तर ती युवाहरूलाई बदनाम गर्न पाइन्छ, त्यसलाई गुन्डागर्दीमा सामेल गर्न पाइन्छ। 104 राणा शासनलाई अन्त गरेका परिवारका पनि सी डी क्लासका मान्छेहरू आज राजकीय सत्तामा चाहिँ आइपुगेर अब उनी मार्फत चाहिँ नेपाली काङ्ग्रेस निर्देशित भइसक्दै गर्दा त अब काङ्ग्रेसभित्र अब काङ्ग्रेसमा स्वयं महामन्त्री दुईवटा महामन्त्री नै रोइलो गरेका देखिन्छ, अर्को प्रतिपक्षको त्यहाँको चाहिँ नि प्रतिपक्षी दलको नेता भनेको त्यहाँ त्यतिकै रोइलो देख्छु। समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग भ्रष्टाचार विरोधी अभियानकी अभियन्ता एवं राजनीतिक विश्लेषक रिता खनाल हामीसँग हुनुहुन्छ। रिताजी स्वागत छ। धन्यवाद। दाजु भाउजूको आशीर्वादले बनेको प्रचण्डको सरकार, शेरबहादुरजीको कृपा नै छ प्रचण्डजीलाई, तर त्योभन्दा तल साना देवर भाइहरू सांसदहरू चाहिँ सत्तासीन घटकका सांसदहरू तीव्र रूपमा प्रचण्डलाई नुङ्ग्याउने, ढाड कुप्रिने गरी हान्नेमा आइपुगेको देखिन्छ। यी घटनाहरू किन यसरी आइराखेका छन् बताइदिनुहोस् त? होइन, नेपाली काङ्ग्रेस पार्टीभित्र दुईवटा पार्टी छ नि त, एउटा पार्टी छैन। एउटा हिजो गिरिजाप्रसाद कोइराला नेतृत्व गरेको पार्टी, अनि त्यो पार्टी फोरेर गएका शेरबहादुर देउवा प्रजातान्त्रिक काङ्ग्रेस थिए, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक, पछि पार्टी एकीकरण भयो। पार्टी एकीकरण भएपछि शेरबहादुर देउवा चाहिँ नेपाली काङ्ग्रेसको कित्तासँग मात्र बसे, त्यहाँ हिजोका नेपाली काङ्ग्रेस जो थिए पार्टी संस्थापक तीहरूको अर्को कित्ता छ। अब त्यो अर्को कित्तामा भएका व्यक्तिहरूलाई अब शेरबहादुर दाईको त आफैभित्र पनि आफ्नै एउटा कार्यकर्ताभित्र पनि एउटा भजन मण्डलीले चलाएको छ, एउटा कोर टिमले चलाएको छ, त्यसमा पनि फेरि दाजु भाउजूको टिम छ, दाजु भाउजूमा पनि भाउजूको टिम चाहिँ फेरि दाई चाहिँ त चट्ट दौरा सुरुवाल लगाउने, बिहान चाहिँ नि चिया कफी खाने, ब्रेकफास्ट खाने, दिनभरि प्रधानमन्त्रीको कुर्सीमा बस्ने, बेलुका भएपछि फेरि चाहिँ नि भुजा जुडार गर्ने मात्रै दाईको जस्तो छ। भाउजू जेले हुनुहुन्छ त्यही पास गर्ने, भाउजू कोर टिम छ। अब त्यहाँभित्र अब भाउजूलाई एकाएक चाहिँ न काङ्ग्रेसी संस्कार बुझेको, न काङ्ग्रेस राजनीतिबाट आएको,
हिजो कांग्रेसले चाहिँ नि 104 को राणा शासनले अन्त गरेका परिवारका पनि सी डी क्लासका मान्छेहरू आज राजकीय सत्तामा चाहिँ नि आइपुगेर अब उनी मार्फत चाहिँ नेपाली कांग्रेस निर्देशित भइसक्दै गर्दा त अब कांग्रेस भित्र अब कांग्रेसमा स्वयं महामन्त्री दुईटा महामन्त्री नै चाहिँ रोइलो गरेका देखिन्छ अर्को प्रतिपक्षको त्यहाँको चाहिँ नि प्रतिपक्षी दलको नेता भनेको त्यहाँ त्यतिकै रोइलो देख्छु अब हुँदाहुँदा तपाईले सांसद सुनील शर्मातिर प्रश्न गर्न खोज्नु भयो कि भन्ने लाग्छ अब उहाँ नेपाली कांग्रेसको सांसद त्यो पनि निर्वाचित सांसद अब उहाँ रहेको पार्टी चाहिँ ले चाहिँ कै कृपाले तपाईको प्रचण्डको सरकार छ उता भाउजु चाहिँ टीका लगाएर एउटा आम महिलाहरु एउटा चाहिँ नि पिछडेका महिलाले पाउने कोटामा नेपाली कांग्रेसको कोटाबाट सांसद भएको मान्छे भन्दा त जनताले जितेर आएको मान्छे नै पावरफुल हुन्छ नि अब त्यो एउटा पिछडिएको एउटा चाहिँ नि समानुपातिक भित्र राखिएको एउटा चाहिँ नि समावेशिता कोटामा आएको भाउजुबाट निर्देशित भएर हो अब दाइले हो यो त मलाई जान्दिन तर उनलाई चाहिँ नि उनकै उनले आफ्नो सरकार भनेर सोचेका छ नि यो गठबन्धन सरकारले त सुनील शर्माले यही सरकारले उनलाई अरेस्ट गरे हैन अलिअलि भ्रष्टाचारका कुराहरु गरिराथे अलिकति अर्थमन्त्रीका अन्य कुराहरुमा चाहिँ प्रश्न गरिराखेका थिए अनसन बस्छु भनेर थर्काउँदै थिए अब यति पनि अलिकति विरोधै सहन नसक्ने अलिकति भण्डाफोर गर्दिन थालेपछि इनी कामी हाल्ने इला लगाएर जेलै हाल्न पर्ने छ त्यसकारण चाहिँ अब विद्रोह भाव देख्छु म नेपाली कांग्रेस दुईटा कांग्रेस मिली भएको छ जस्तो सुनील शर्माले प्रधानमन्त्रीको बारेमा जुन खालको भण्डाफोर गर्नुभयो नि यो वास्तवमा धेरै नै संवेदनशील छ यदि हो भने उनले भनेको कुरा सबै सत्य हो प्रधानमन्त्री त्यसरी नै घोटालामा शरीक हुन थालेका हुन् भने यो चाहिँ अत्यन्त काली लाग्दो चित्र उनले बताइदिएका छन् जस्तो भारबटेनीका मिनबहादुर गुरुङसँग 10 करोड प्रचण्डले असुलेर छोडेको भन्ने कुरा उनले भने त्यसै गरी स्मार्ट सेलका सेलको लाइसेन्सको सवालमा उनले 7 अर्ब व्यवसायीहरूसँग पैसा असुलेको र अहिलेसम्म 9 महिनामा जति ठूला नियुक्ति भए सबै पैसामा खरीद बिक्री भएको आदि इत्यादि सारा कुरा लगभग खरबौंको भ्रष्टाचार खरबौं सम्पत्ति प्रचण्डका घरमा यो 9 महिना भित्र थुप्रिसकेको त्यो भन्दा अगाडिको त कथा अर्कै छ त्यो त्यति भइसकेको भन्ने खालको कुरा सुनील शर्माले भनेका छन् त्यति मात्रै होइन उनले कृष्णसेन इच्छुको मृत्युमाथि पनि प्रचण्ड प्रति आशंका व्यक्त गरेर आशंका गर्ने प्रश्न उठाइदिएका छन् सँगसँगै जनयुद्ध भनेको यो विदेशी खुफियाले हत्यार र पैसा दिएर गराइएको चाहिँ यो नेपाल विरोधी हिंसा थियो यो प्रचण्ड भनेर त बुख्याचा मात्रै हो यसको सत्य तथ्य यस्तो हो भनेर उनले त्योसम्म भन्न भ्याए ल हेर्नुस् त यो उनले सुनील शर्माले गरेको प्रचण्ड प्रतिको भण्डाफोर उनी यो देशको इतिहासकै सबैभन्दा ठूलो कुलाङ्गार प्रधानमन्त्री हो अहिले भने उनले तपाईले पनि सुन्नुभयो यो मैले भनेको होइन बताउनुस् त यो खालको तहको भण्डाफोरले कहाँ पुर्याउँछ यो गठबन्धनलाई यो कस्तो खालको प्रश्न हो सुनील शर्माले प्रधानमन्त्रीका बारेमा यो भण्डाफोर गर्दै गर्दा यो तर्कहीन र आधारहीन चाहिँ छैन हैन किनभने हिजोको दिनमा तपाईको संसदीय परम्पराबाट ब्यालेटबाट अब चुनाव जित्न नसकेको तर सरकारमा जाने रहर लागेपछि तत्कालीन जनमोर्चाबाट विभिन्न चाहिँ एकता केन्द्र माओवादी दुनियाथरी नामलाई एक ठाउँमा गरेर अनि यिनले 17,000 त्यो त घोषित हो हैन अघोषित त कति मरे अर्बौंको क्षति गरेर नेपालको एउटा चाहिँ तपाईको मिश्रित समाज सहिष्णुतापूर्वक चाहिँ रहेको समाजलाई जातीय धार्मिक धर्म तपाईको अनेक प्रकारका द्वन्द लगाएर आज सरकारमा पुगेको हिजो कुखुरा पनि चाहिँ नि चोरेकै हुन् बाख्रा पनि काटेकै हुन् त बगारेको धान पनि लिएकै हुन् ब्याङ्क पनि फोरेकै हुन् अब हिजो तपाईको चाहिँ नि ज्ञानको बाजी लाएर फोरेर लिनु पर्थ्यो आज सरकारको भण्डारामा छन् दुई चारटा पार्टी मिलाइदिए भने यो टाउकोको मूल्य तोक्ने र तोकिने एकै ठाउँमा छन् भनेपछि तोक्ने र तोकिने एकै ठाउँ चाहिँ भइसकेपछि के स्वार्थको लागि भयो त सत्ताको लागि अब त सत्तामा गइसकेपछि जनताको चाहिँ नि जीवनस्तर उकार्नको लागि नेपालको चाहिँ नि नेपाललाई समृद्ध बनाउनको लागि त होइन त्यो त देखिया छ परिणामले नेपाली झन्झन कङ्गाल देश झन्झन कङ्गाल अब देश त कङ्गाल भएर तपाईँको श्रीलङ्का पथमा मात्रै होइन जातीय धार्मिक युद्धलाई चाहिँ नि अझै अघोषित तरिकाले हिजो पनि आगो लगाएका आज पनि आगो लगाएका छन् भाषिक द्वन्द्वका कारणले चाहिँ देश त रुवान्डा किगालीको चाहिँ कङ्गोको मार्गमै पुर्याउने समयमा चाहिँ यिनीहरूले चाहिँ सङ्केतहरू दिइसकेका छन् भनेपछि यी कुरा उनले लगाएका कुरा आधारहीन त छँदै छैनन् केही न केही सत्यता भएर एउटा सांसद जति मान्छे बोले होला तर त्यति मात्रै हो तर उनले त यो सुनकाण्डमा प्रचण्डकै छोरी संलग्न भनिराखेका छन् उनले अनि गोर्खाको चुनावमा मतपेटिका साटिएको कहाँ प्रचण्डले जितेको हो र अब कति बोल्नु होस् न त भनेर हामीले छोडिदिएको मात्रै हो मतपेटिका साटिएको हो प्रचण्डले जितेकै होइन पनि भन्दैछन् उनी नेपाल टेलिकमको टेरामेक्स रोक्न अरबौँ गोदे प्रचण्डले भन्ने कुरा उनी तथ्याङ्कसहित आइराखेका छन् यो कुरामा त सत्यता यो कति डर लाग्दो छ भन्नुहोस् मैले त यसमा सत्यता छैन भन्दै भन्दिनँ किनभने यति धेरै जब कि आरजु चाहिँ तपाईँको मानव तस्करमा भेटियो नि त नक्कली भुटान शरणार्थी
प्रकरणमा उनका टेप रेकर्डसँग भेटी त्यो कुरालाई यसै छोडिदिए हैन अब सुनकाण्डका कुरा त एकदम शीर्षस्थ नेताहरू उनकै पार्टीका परेको चाहिँ नि स्पष्टै देखियो अब तपाईको चाहिँ नि यति बेला तपाईको सुनील शर्माले बोलेको कुरामा सत्यता छ तर सुनील जी पनि अलि एकपक्षीय भएर बोलिरहनु भएको छ उहाँ चाहिँ नि सबभन्दा मन पर्छ को भने केपी ओली भन्नुहुन्छ मैले त सधैँ भनेको छु फडा नम्बर 1 को भन्नु भने त्यो चाहिँ केपी हो भन्ने भन्ने गरेका छु भन्छ उहाँ नेपाली कांग्रेसमा बसेर आफ्नो एउटा मुद्दामा उहाँको मुद्दामा हामीले पनि लेखेको थियौ हामीले पनि गरेको थियौ हुन त उहाँलाई पावर शक्तिको संरक्षणको चाहिँ ताप चाहिएको हैन आफ्नै पार्टी भित्रबाट त्यो गर्नु अत्यन्त दुःखद हो सुनील शर्माजीलाई चाहिँ त्यसरी चाहिँ नि उनले उनको सर्टिफिकेट चाहिँ चेक गर्नु थियो भने राज्यले पहिले गर्नुपर्थ्यो उनी माननीय चाहिँ भइसकेर आएर उनले चाहिँ अर्थमन्त्रीका विरुद्धमा आफै रहेको पार्टीका चाहिँ शीर्षस्थ नेताहरूको भण्डाफोर गर्न थालेपछि अनि आफ्नै पार्टीले चाहिँ गठबन्धन गरेको सरकारका व्यक्तिहरूका विरोधमा बोल्न थालेपछि अनि उनलाई लगेर थुन्नु गृहमन्त्री र अर्थमन्त्रीका बारेमा बोलेपछि थुन्नु त्यो एकदम नाजायज छ हैन त्यति बेला पहिले गर्नुपर्थ्यो हो भने तर उनले प्रचण्डलाई बोलिराख्दाखेरि उनले केपी ओलीलाई चाहिँ एकदम राजनेता भनिरहेछ नि कि त्यसले पनि आफ्नो लागि पक्षमा बोलिदिने बित्तिकै राज्य उनले केपी ओलीले गरेका पनि भ्रष्टाचारका कुरा ल्याउनु पऱ्यो नि प्रचण्डका चाहिँ ल्याउँदै गर्दा केपी ओलीको पनि ल्याउनु काङ्ग्रेसको पनि ल्याउनु पऱ्यो क्या म सुनिलजीलाई सल्लाह दिन्छु भनेको उनी बढी पूर्वाग्रह व्यक्त गरिरहेको पूर्वाग्रह देखियो उहाँले ल्याएका कुरामा सत्यता छैन भन्ने पक्षमा म छँदै छैन होइन त्यो आम मान्छेले पनि गर्न सक्छ हिजो सडकमा बसेर छोरी ज्वाइँ सम्धि परिवारका कुरा पनि गरिरहेछन् अरबौँ सम्पत्ति परिवारमा पनि व्यवस्थापन गरे प्रचण्डले भनिरहेछन् देखिन्छ अब हेर्दा सबै पार्टीले गरेका छन् त्यो काङ्ग्रेसमा त्योभन्दा बढी छ काङ्ग्रेस नगर्ने पार्टी होइन त्यस कारण उहाँ रहेको काङ्ग्रेसको पनि एक एक दाईको भाउजूको अरू को को थिए सबको एकाएक उहाँका पार्टीको मान्छेको ल्याउन सक्नु पऱ्यो जबकि माओवादी पार्टीको त्यति धेरै काण्डको चाहिँ नि उहाँ लिस्ट लिएर आउन सक्नुहुन्छ भने अरूको पार्टीको नि इन्फर्मेसन त होला नि इन्फर्मेसन भएर नै उहाँले ल्याउनु भयो इन्फर्मेसन त उहाँलाई यसै आएन कसै न कसैले उहाँलाई इन्फर्मेसन दियो त त्यो इन्फर्मेसन दिनले एमालेको त इन्फर्मेसन दिएको होला नि त एमाले त देशका आजसम्मका चाहिँ नि तपाईँको चाहिँ आर्थिक घोटालाहरूमध्येमा दर्जनौँ घोटालामा सबैभन्दा बढी त एमालेको छ नि अनि एमालेको पक्षमा चाहिँ एउटा नलिएर आउने केपीलाई राजनेतै भन्ने काङ्ग्रेस पनि यसो विरोध गरे जस्तो गर्ने दाई भाउजू लगायतका कुराहरू चाहिँ काङ्ग्रेसको ल्याउँदैन नि खालि प्रचण्डको मात्रै ल्याउँदा पूर्वाग्रही देखियो प्रचण्डका यी सबै भण्डाफोर हुनुपर्छ अरू सामान खोज्नुहोस् सुनील शर्माजीले ल्याएर पेस गरेका कुरा देशका सबै चाहिँ सचेत नागरिकहरूले नि भण्डाफोर गर्नुपर्छ तब हरेक निकायका सचेत नागरिकले गर्नुपर्छ मिडियाले यसलाई प्रखरतापूर्वक लिएर आओस् र अरू पार्टीका सबै पार्टीका चाहिँ राजनीतिक पार्टीहरू पनि ल्याउनुपर्छ तर पूर्वाग्रही भएर सबै पार्टीको ल्याउनु पऱ्यो यो पछिल्लो समय यो सुनील शर्माको ले ल्याएको गरेको भण्डाफोर र गठबन्धन यो गठबन्धन भन्नेसँग सरकार राख्छ कि राख्दैन अब यो सत्ता गठबन्धनसँग यात्रा कस्तो हुन्छ यस्ता खालका विषयहरू त जनस्तरमा व्यापक रूपमा पुग्यो रातारात करोडौँ मान्छेहरूले यो भण्डाफोरलाई हेरिसके अब गठबन्धनभित्र काङ्ग्रेसलाई र गठबन्धनलाई यसले छुन्छ छुने भए भुटानी शरणार्थी प्रकरणमा नेपालीहरूको राष्ट्रिय अस्मिता बेचेको कुरा सिधै केपी ओली र सिधै आर्जु र अख्तियार प्रमुखसम्म पुगेको कुरा न अख्तियार प्रमुखलाई कसैले छोयो त्यो त प्रोटेक्सनको लागि भागवत नामा गएको यो प्रचण्डलाई छोयो उल्टो आर्जु कृषि समितिको सभापति जसले काँक्रा फरेर भिरौलाको बिउ चिन्दिनन् बाउसी लगाउने र चाहिँ रोपाइँ गर्ने भन्ने थाहा पाउँदैनन् उनलाई लिएर आएर पुरस्कृत गरियो भने अब सुनील शर्मालाई चाहिँ के गरी नेपाली कङ्ग्रेसले साइड कट गर्नेको राजनीति हुन्छ उनले आफ्नो सेफ साइड सोचे होला केही पनि हुँदैन यो प्रचण्डलाई नैतिक प्रश्न हो कि होइन त्यति बेला हुन्छ त्यति बेला नैतिक प्रश्न नेपाली कङ्ग्रेस प्रचण्डलाई भट्टु नेपाली कहाँलाई नेपाली कङ्ग्रेसको एउटा सांसद नेपाली कङ्ग्रेस त्यहाँ चाहिँ कोइलिसन गभर्मेन्टमा छ सबभन्दा ठुलो मत उसको छ भने उसको सांसदले बसेर केपी ओलीलाई राजनेता भन्छ र प्रचण्डको भ्रष्टाचारको लिस्ट दिन्छ भने सबभन्दा ठुलो दबाब छ केपी ओलीलाई के अरे शेरबहादुर देवाल हुनुपर्छ कि पर्दैन नेपाली कहाँलाई हुनुपर्छ कि पर्दैन नेपाली काङ्ग्रेसभित्र बहसको विषय बनाउनु पऱ्यो नेपाली काङ्ग्रेसको शेरबहादुर इतर पक्षमा रहेका नेताहरू शेखर कोइराला तपाईँको चाहिँ गगन थापाहरू लगायतका साथीहरूले पनि के हो त यो सुनील शर्माले चाहिँ यसै बोलिरहेका हुन् उनी त एउटा पार्टीभित्रका मान्छे हुन् नि छुट छ एक थरी मान्छेले के भन्दैछन् भने सुनील शर्मा त बोलेका मात्रै हुन् यो आवाज चाहिँ शेखर गगनको हो उनले शेखर गगनको भोइस मुखर ढङ्गले राखिदिएका हुन् पनि भन्दैछन् मान्छे अनि शेखर चाहिँ बताउनुहोस् त के हो शेखरहरू अहिलेको शेखर दाई चाहिँ इतर पक्षको चाहिँ नि नेता वरिष्ठ नेता अहिले अनि गगनजी महामन्त्री अनि उहाँहरूको आवाज सुनिलजीले राखिदिनु पऱ्यो भने त उहाँहरूको नेता सुनिलजी भइहाल्यो नि त्यस्तो होइन होला त्यस्तो लाग्दैन मलाई अब एउटा बताइदिनुहोस् त पछिल्लो समय दुर्गा प्रसाद पनि चर्चामा छन् एमाले वाइसिएल स्टारले एमालेको युवा सङ्घले मुसो दल दियो मुसोको खुब चर्चा छ दुर्गा प्रसाई के गर्दैछन् मुसो दल्नेहरूले दिएको सन्देश के हो
यो राजावादीलाई मुसो दल्ने भन्ने कार्यक्रम हो कि हैन यो दुर्गा प्रसाई विरुद्ध मात्रै लक्षित छ कि यो मोसो किन आकर्षित भयो दुर्गा प्रसाई के गर्दै छन् यी गतिविधिलाई कसरी हेर्नुहुन्छ तपाई पनि अभियन्ता भ्रष्टाचार विरोधी अभियन्ता बोल्नुहुन्छ त्यसरी नै तपाईलाई पनि लाइदिन सक्छन् मोसो हिजो पञ्चायती व्यवस्था र निरंकुश सबै निरंकुश व्यवस्थाहरुको तपाईको चाहिँ पतन र बहिर्गमन किन गरेको भन्दा नेपाली जनताको मौलिक अधिकारलाई सुनिश्चित गर्नका लागि उसको बोल्ने र हिँडुल गर्न पाउने स्वतन्त्रतापूर्वक हिँडुल गर्न पाउने अधिकारलाई सुनिश्चित गरेर नेपालमा बहुदल आएको हो अझै बहुदलीय प्रजातन्त्र रहदा लोकतन्त्र भन्ने शब्दलाई अझै परिमार्जन गरेर गणतन्त्र बनाएर नेपाली जनताले बनाएको संविधान भने हिजो राजतन्त्रको विरुद्धमा नेपाली जनता उरालेर गणतन्त्र बसेकामा गणतन्त्रवादी हो भन्नेहरूले एउटा व्यक्तिले गरेको चाहिँ नि तपाईको गालीलाई एउटा मान्छेले गरेको चाहिँ नि भण्डाफोरलाई सहन सक्दैनन् भने यी त हिजो तपाईको चाहिँ नि 237 वर्षको जन्मिदै चाहिँ नि राजकुमार अधिराजकुमार भएर आएका मान्छे भन्दा पनि ठूला भए त यिनीहरू त त्यो भन्दा पनि ठूलो निरंकुश त भएन यो लोकतन्त्र भित्र भनेकै तपाईको चाहिँ नि विधिको शासन हो यदि दुर्गा प्रसाईले अमर्यादित बोलेका छन् हैन प्रमाण पुर्याउन नसक्ने कुराहरु बोलेका छन् भने त विधि र कानूनबाट लगेर उलाई उपचार गर्ने हो नि त तपाईको कालो मुसो दलेर त्यसपछि खबरदारी गर्ने ए एमालेका विरुद्ध चाहिँ नि बोल्यो भने यसै गरिन्छ भने चाहिँ के आफूसँग भएका चाहिँ नि अलिकति गुण्डा गुण्डा र अलिकति चाहिँ नि युवाहरुलाई चाहिँ नि बदनाम गर्ने नि एमाले भित्र एमालेको राजनीतिक आस्थामा रहेका व्यक्तिहरुलाई पार्टीले भने त जान्छन् ती युवाहरु तर ती युवाहरुलाई नाम गर्न पाइन्छ त्यसलाई गुण्डा गर्दैमा सामेल गर्न पाइन्छ एमाले त यो त यो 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 भाषा यो थर्काउने भाषा भनेको त गुण्डा गर्दीको भाषा भयो तर ती राजनीतिक कार्यकर्ता हुन् राजनीतिक कार्यकर्तालाई गुण्डा गर्दीको भाषा बोलाएर एउटा राजनीतिक पार्टी र एउटा लोकतान्त्रिक विधि भित्र गएका युवाहरूलाई बदनाम गर्ने काम गर्दैछ एमाले त्यसकारण एमाले चाहिँ एमालेले यो भाषा किन बोल्दैछ उ टोले गुण्डाको स्तरमा झर्यो त्यो सौदैन केपी ओली रवि लामिछाने र महेश बस्नेत को नाम लिएर बोलिस भने ए हरकत हुन्छ भनेर बोले अब यो राम्रो भएन म केपी ओली जीलाई महेश जीलाई लगायतहरु उहाँहरुको पार्टीको व्यक्तिहरुलाई म चाहिँ उहाँहरुलाई भन्न चाहन्छु हिजो तपाईहरु नेपाली जनताको मौलिक अधिकार र नेपाली जनताको हिँडुल गर्न पाउने स्वतन्त्र गर्न पाउने अधिकारलाई लडेर आएको व्यक्तिहरुले दुर्गा प्रसाईका कुराहरु मन पर्दैन कहिलेकाहीँ दुर्गा प्रसाईले अहिले सबैभन्दा बढी जनजीविकाका सवालहरु उठाएका छन् सबैभन्दा बढी सामाजिक मुद्दाहरु उठाएका छन् सबैभन्दा बढी भ्रष्टाचारका मुद्दाहरु उठाएका छन् र प्रमाण सहित चाहिँ नि उनी प्रस्तुत भएका छन् उनले प्रमाणले लिएर आएका प्रमाणहरु पुग्दैन भने कानूनी उपचार गर्ने हो यसरी हात हाल्नु भनेको यो कायरताको मनस्थिति पनि हारको मनस्थिति पनि हो अब यी चाहिँ यसरी चाहिँ व्यक्तिहरू नेपाली जनताका माझमा यिनले त गरेकै पनि छैनन् यिनका पार्टी त जनताका माझमा भ्रष्टाचारका टाङ छन् दर्जनौँ भ्रष्टाचार छन् यिनका शीर्षस्थ नेताहरू नै मुछेका छन् अब नेपाली जनताले नेपाली कांग्रेस एमाले र माओवादी नेपाली जनताको माझबाट विस्थापित हुनुपर्छ भनेर एउटा माहौलै बनेर गइसक्यो नेपाली जनता त्यसको पक्षमा गइसके लहर चलिसक्यो भनेपछि अब ती मेन मेन अभियन्ताहरूलाई खबरदारी गर्ने कालो मुसो लाउने होला कति कुरा त मलाई पनि दुर्गा प्रसाईजीका मन नपर्दैन मलाई कति कुरा मेरो बिमति छन् तर अहिले दुर्गा प्रसाईले केही कुराहरू चाहिँ प्रमाण सहित चाहिँ नि भण्डाफोर गरिराखेको बेलामा उनलाई लगेर चाहिँ कालोमा धम्क्याउनु भनेको त्यो त टोले टोले गुण्डाको स्तरमा झरेको भइहाल्यो नि एउटा आफूले राजनेता भन्ने व्यक्तिलाई त्यो स्तरमा झार्नु हुन्छ पिताजी हामी कुराकानीको अन्तिम चरणमा छौँ परिस्थिति कता जान्छ के देख्दै हुनुहुन्छ बताउनुहोस् त अब धार्मिक विषयहरू त्यसरी नै उठिराखेका छन् जातीय प्रश्नहरू त्यति नै उठिराखेका छन् दसैँ पछाडि भीषण आन्दोलन गर्छु लाखौँ मान्छे ल्याएर भनेर पुष्पकमल दाहालको उर्दी जारी भइसकेको छ दसैँ पछाडि चट्ट बनिएर काठमाडौँमा आन्दोलन गर्न लाखौँ मान्छे ल्याउने प्रचण्डको कार्यक्रम अन्तर्गत मान्छेहरू तयारी पनि भइराखेका छन् भन्ने सुनिन्छ एकातिर दसैँ तिहार पछि या यही छेउछाउमा निकै ठुलो परिवर्तनको आन्दोलन उठ्छ भनेर यो व्यवस्था र पार्टीमाथि प्रश्न उठाइराखेका मान्छेहरू पनि यो कुरा भनिराखेका छन् भनेपछि दसैँमा चाहिँ राम्रै खानपिन गरेर दरै खालको भिडन्त गर्ने दोहोरो तेह्रो पक्षको भिडन्त काठमाडौँमा रमिता देखाउने खालको कुराकानीतिर यो विषय गइराखेको छ पनि भन्छन् एकातरी मान्छेहरू प्रधानमन्त्रीको अभिव्यक्ति जातीय धार्मिक प्रश्न र अहिलेको यो उत्पन्न गतिरोधलाई हेर्दा कता जाने देख्नुहुन्छ के को तयारी भइराखेको छ यो देशमा बताइदिनुहोस् त प्रथम त म नेपालीहरूको महान पर्व बडा दसैँमा सबै नेपालीहरूलाई शान्ति सुख सुस्वास्थ्य कुतो र दीर्घायुको कामना गर्न चाहन्छु देशको स्थिति सुध्रेर जाओस् सबैमा सद्भाव रहोस् धार्मिक सहिष्णुता र समाजमा चाहिँ मिश्रित समाज भएर हामी जसरी बसेका छौँ हामी त्यसै गरी बस्ने सबैको मानसिक चेतना खुलोस् भन्ने शुभकामना दिन चाहन्छु मलाई दसैँमा त्यस्तो भिडन्त हुन्छ भन्ने पनि लाग्दैन हुन दिनु हुँदैन भन्ने पक्षमा छु जहाँसम्म प्रधानमन्त्रीले बोल्नुभएको छ अत्यन्त गैर जिम्मेवार व्यक्ति हो त्यो सरकारमा बसेर त्यो पनि गठबन्धनको सरकारमा बसेर म चाहिँ दसैँ पछाडि चाहिँ लाखौँ व्यक्ति सडकमा झार्छु भन्नु उहाँले
हिजो पनि उहाँहरु चाहिँ नि तपाईको चाहिँ नि ब्यालेटबाट नआएर बुलेटबाट चाहिँ नि आएका व्यक्तिहरु त्यही बुलेटबाट आएको तागतले आजसम्म सत्तामा हुनुहुन्छ अर्को चोटी सम्ममा उहाँहरु अब नेपाली जनताले उहाँहरुसँग कुनै राजनीतिक पार्टीले कोलिसन पनि गर्दैन भनी उहाँहरुलाई भएछ नेपाली जनताको मामलामा दुई चारटा भ्रष्टाचारका फाइल खोल्नु भएको थियो त्यसलाई चाहिँ नि टुंगोमा पुराको भए नेपाली जनताले मानै चाहिँ नि तपाईको रत्नाकरलाई रत्नाकर डाकुलाई चाहिँ नि वाल्मीकि भन्दै वाल्मीकि नै भन्नुहुन्छ युगो पुरुषै भन्थे उहाँहरु त्यो बाटो पनि सरकार टिक्नको लागि मात्र गर्नु भएको छ भनेर प्रमाणित हुँदैछ भने अब चाहिँ नि यति गैर जिम्मेवार अभिव्यक्ति उहाँले दिनु हो र उहाँ चाहिँ नि पूर्वमा गए भने तपाईको खोटाङमा गए भने चाहिँ नि शेर्पाको लुगा लगाएर चाहिँ नि शेर्पेली बाटो चाहिँ बोल्दै आउने शेर्पे राज्य शेर्पे राज्य आउने तपाईको चाहिँ नि यतातिर पूर्वतिर चाहिँ नि खोटाई अर्को अर्को पूर्वतिर गए भने राईहरुको राज्य हुन्छ किरात राज्य हुन्छ भन्न आउने जहाँ गए त्यही राज्य हुने बोलिरहनु भएको छ उहाँ त्यसरी बोल्नु र तपाईको चाहिँ नि धरानमा एक प्रकारको आगो बल्यो हैन अब सरलाईमा त्यसपछि नेपालगञ्जमा यसरी गर्दाखेरि त उहाँहरुलाई सहज रूपमा उहाँहरुले लाउनु त अब हाम्रो नेतृत्वमा आन्दोलन गरौँ भनेर त कोही आउँदैन उहाँहरुलाई थाहा छ नेपाली जनतालाई के भन्दाखेरि कसैलाई जातको कुरा मुद्दा उठाउँदा मनपर्छ कसैलाई भाषाको कुरा मनपर्छ कसैलाई धर्मको कुरा उठाउँदा मनपर्छ त्यही त्यही कुरा मात्रै देशलाई आन्दोलित गरेर अर्को चाहिँ नि त धमिलो धमिलो पानी धमिलो बनाएर नेपाली जनतामा अर्को रक्तपात गरेर फेरि फेरि राजकीय सत्ताको लागि उहाँले त्यो सपना देखेको हो भने त्यो नेपाली जनताको लागि र राष्ट्रको लागि अत्यन्तै यो गलत हुनेछ र प्रचण्ड चाहिँ गैर जिम्मेवार अभिव्यक्ति पनि फिर्ता लिनुहोस् र कुनै त्यस्तो गतिविधि गर्दै हुनुहुन्छ भने त्यो गतिविधि फिर्ता लिनुहोस् नेपाली जनताले तपाईँहरूबाट भुक्तभोगी भइसक्यो देशलाई 50 वर्ष पछाडि धकेलिसक्नु भएको छ अहिले पनि उहाँले यो बोल्ने बित्तिकै मैले त अस्ति नै भनेको छु काहीँ यी घटनाहरूमा उहाँहरूले लाखौँ मान्छे उचाल्न ल्याउनका लागि अदृश्य पर्दाबाट खेल खेलिरहनु भएको छैन भनेर अहिले देशमा चाहिँ नि यो जुन किसिमको जाति र धार्मिक मुद्दा चाहिँ नि देश तरङ्गित भइरहेछ नहुन सक्छ तर उहाँको गैर जिम्मेवार अभिव्यक्तिले उहाँतिर तेर्सिरहेछ यो त्यसमा अब यो यो त्यो स्थिति छ अब यसको निकास के हो भन्ने पनि प्रश्न छ का अब यो दलहरूको नेताहरूको राजनीति अहिलेको परिस्थिति दलप्रति नेताप्रतिको अविश्वास यी आदि इत्यादि कुराबाट मान्छेमा एक खालको निराशा पनि पैदा भइराखेको छ अब यो विस्फोट भयो भने के होला भन्ने एकातिर चिन्ता छ अहिले तपाईँको चिन्ता पनि त्यही छ तर अब यसको सहज निकास के हो भन्ने कुरा पनि बौद्धिक ढङ्गले छलफल हुनु जरुरी छ भन्ने कुरा छ बताइदिनुहोस् त निकास के हो यहाँ राजा सेना आदि कुरा पनि आइराखेका छन् हैन जब देशको तपाईँको सरकार त्यो सरकार बने ठुला पार्टीहरू हिजो प्रधानमन्त्री भएका पार्टीहरू छन् नि त्यहाँ पार्टीहरू र ठुलो प्रतिपक्षी दल जब भ्रष्टाचारका मामलामा एक भएर मिलिभगतमा देश लुट्छन् संस्थागत र नीतिगत भ्रष्टाचार गर्छन् र नेपाली जनतालाई आफ्ना 30 लाख कार्यकर्ता प्रयोग गरेर फेरि सत्तालाई क्याप्चर गर्ने खेल खेलिरहन्छन् त्यति बेला नेपाली जनताको सचेत जनताको यो देशका जिम्मेवार मान्छेहरूको जो नेपाली भएर बाँच्न चाहन्छन् जो नेपालको राष्ट्रियतामा बचाउन चाहन्छन् जो राष्ट्र रहिरहोस् भन्ने चाहन्छन् अझै पनि देशलाई चाहिँ नि तपाईँको श्रीलङ्का पथमा गए मात्रै गएको श्रीलङ्का भइसकेको छैन रुवान्डा र किगाली हुने सङ्केत मात्रै दिएको त्यो रोक्नुपर्छ भन्ने लाग्छ प्रत्येक नागरिक जो नेपालीकाको 10 लाख क्रियाशील एमालेको लगभग 10 लाख र माओवादीको 30 लाख जब जति कार्यकर्ता छन् यिनले देश बिगारेका छन् यी सचेत हुन् यिनीबाट समाज निर्देशित छन् यिनले सब चाहिँ देश चाहिँ हाम्रा नेताले चाहिँ गलत गर्दैछ भने यी प्रत्येक कार्यकर्ताले थाहा छ यी चोकमा बसेर हाम्रो पार्टी त डुबाए खत्तमै रहेछन् भ्रष्टै रहेछ यी चोकमा बसेर कुरा नि गर्ने पार्टीको समीक्षात्मक आन्तरिक मिटिङमा नि गर्ने तर यिनले चाहिँ पार्टी नछोड्ने र यिनले पार्टीका नेताहरूलाई र पार्टीलाई बचाइदिइराख्दाखेरि देशको चाहिँ यो भ्रष्टाचारले नीतिगत संस्थागतबाट जरो गाइडिरहेको छ त्यसैले म ती सचेत साथीहरू म पनि कुनै पार्टीमा 30-35 वर्ष थिएँ र मेरो राष्ट्र डुब्न लाग्यो भने मैले छोड्दै गर्दा म एउटा केन्द्रीय स्तरको राजनीति गर्ने व्यक्तिले छोडेँ भने गाउँ टोल स्तरको राजनीति गर्ने भने चाहिँ के स्वार्थको लागि एउटा प्रहरीका सामान्य काम पऱ्यो भने एउटा केही पऱ्यो भने मलाई पार्टी चाहिन्छ भन्ने लोभले तपाईँ देश डुबाउनुहुन्छ त्यसैले म तमाम चाहिँ हरेक पार्टीका चाहिँ तपाईँको क्रियाशील सदस्यहरू सङ्गठित सदस्यहरू विभिन्न ओडादेखि जिल्ला तह केन्द्रीय तहसँग बसेका व्यक्तिहरू हरेक पार्टीमा चाहिँ अहिलेको तपाईँको यो भ्रष्टाचार नीतिगत र संस्थागत भ्रष्टाचारका चपेटामा परेका चाहिँ राष्ट्रवादी योग्यता क्षमता भएका व्यक्ति हरेक पार्टीमा हुनुहुन्छ ती हरेक पार्टीका व्यक्तिहरू हरेक तपाईँको चाहिँ नि पुलिसमा भएका व्यक्तिहरू कति डिमरलाइज सहनु परेको छ नि भ्रष्ट त्यो व्यवस्थाले बनाएको आफूले आफूलाई पैसा पनि कमाउनु परेको आफू ठुलो पदमा जानु परेर भ्रष्ट भए नि पुलिस प्रशासन तपाईँको चाहिँ नि सेना लगायत शिक्षक हर क्षेत्र तपाईँको चाहिँ नि पत्रकार मानवाधिकार कर्मी भन्नेहरू व्यवसायीहरू हरेक क्षेत्रका मजदुर सबै क्षेत्रका व्यक्ति सचेत भएर धार्मिक द्वन्द्व त हामी त आफ्नो आफ्नो गाउँटोलमा बस्छौँ नि त हाम्रो गाउँटोलमा हामीले गुन्डा राजलाई रोक्यौँ
हामीले चाहिँ तपाईको चाहिँ नि धार्मिक द्वन्दलाई रोक्यौं हामीले भाषिक विविधतालाई रोक्यौं र जाति विविधतालाई हामीले रोक्यौं र खबरदारीको विरुद्ध एक भयो भने इनीहरू भनेको हिजो राजा राणालाई इनीहरूले स्थायी बहिर्गमन गराएका हैनन् र त्यही जनताको साथले इनको बहिर्गमन गर्नुपर्छ एउटा क्रान्तिको जरुरी छ तर क्रान्ति जातको नाममा तपाईको धर्मको नाममा चाहिँ होइन क्रान्ति चाहिँ भ्रष्टाचारको विरुद्ध देशलाई डुबाए इन यताहरुको विरुद्ध र तपाईको चाहिँ नि गणतन्त्रको नाममा संघीयताको नाममा भएको प्रदेश 1,70,000,000,000 वार्षिक बजेट हान्न सक्छ नेपाली जनताले ट्याक्स भनेको इनले देशमा रोजगारी दिएर कमाएको पैसाको ट्याक्स हो त्यो नेपाली जनतालाई बेचेर आयात गर्ने सामान आयात गर्ने जनता बेच्ने जनता बेचेको तिनले चाहिँ कति लास डब्बामा आएका छन् कति सास आएका छन् ती लास र सासका बीचमा तिनले घर परिवार श्रीमती आमा बुवा आफ्नो आकाश धरती छोडेर गएर तिनले चाहिँ कमाएर पैसाको ट्याक्सले इनका 1,000 भन्दा बढी छोटे राजाहरू पाल्न सकिदैन त्यसैले संघीयताको खारेजी लगायत संविधानमा भएका त्रुटिहरूलाई चाहिँ पुनर्लेखनका लागि बृहत् सामाजिक राजनीतिक आन्दोलनबाट निकास खोज्नुपर्छ अर्को आन्दोलन बाहेक अर्को विकल्प तपाई देख्नुहुन्छ छैन इनीबाट देश सुध्र इनी जति दिन रहन्छन् यी पार्टीलाई जनता र कार्यकर्ताले जति दिनसम्म थामेर बस्छन् देश त्यति नै दर्द धसिने हो त्यसैले म सचेत सम्पूर्ण नागरिकलाई अब उठौँ उठ जनता जाग जनता बोल जनता समय छँदै इनका विरुद्ध लाग जनता भन्न चाहन्छु हस् समय दिनुभयो यो समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद